पशुपतिनाथ मंदिर को ग्याम्पो प्रकरण में पशुपति क्षेत्र विकास कोष का प्रवक्ता रेवती रमण अधिकारी र निमित्त उपनिर्देशक गौरीशंकर पराजुली संलग्न रहेको खुलेको छ। गत माघ 14 गते करीब 3 घंटा दानपेटी का अर्थात ग्याम्पो गायब हुँदा हंगामा मचिएपछि बनेको छानबिन समितिले उनीहरुको संलग्नता रहेको निष्कर्ष निकालेको हो। तर आफ्नै कर्मचारी फस्ने देखिएपछि विकास कोषले यो प्रतिवेदन भने सार्वजनिक गरेको छैन। मानव संसाधन महाशाखा तथा सार्वजनिक खरिद महाशाखाका निमित्त प्रमुख रेवती रमण अधिकारी र संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरीशंकर प्राजुरीले सीसीटीभी क्यामेराको तार काटेर ग्याम्पो लुटेको बाहिरिएको हो। ग्याम्पोले हंगामा मच्चाएपछि संचालक परिषद सदस्य देवी प्रसाद बरालको संयोजकत्वमा बनेको छानबिन समितिले फागुन 21 नै प्रतिवेदन बुझाएको थियो। समितिले बुझाएको 5 महिनासम्म पनि प्रतिवेदन किन सार्वजनिक नगरेको भनेर सोद्धा प्रवक्ता अधिकारीले कार्यकारी निर्देशकलाई सोध्नुस् भनेर पन्चिएका छन्। ए निर्देशकज्यूलाई तपाईँ हेर्नु सर बोल्नु पर्ने अधिकारीले भने जस्तै कार्यकारी निर्देशक घनश्याम खतिवडालाई सम्पर्क गर्दा उनले भने फोन उठाएनन्। विकास कोषको व्यतिथि सार्वजनिक भएपछि जवाबदेही हुनुपर्नेमा यी दुवैजना जिम्मेवारीबाट टाढा हुन खोजेका छन्। घटना हेर्दा कार्यकारी निर्देशक घनश्याम खतिवडाले उनीहरूलाई ग्याम्पो लुट्न सघाएको प्रश्न हुन्छ। यदि उनको संलग्नता हुँदैन थियो भने प्रतिबन्धन हातमा परेपछि ग्याम्पो लुट्ने प्रवक्ता अधिकारी र गौरीशंकरलाई कारवाही गर्न सक्थे। तर उनले कारवाही गर्नुभन्दा प्रतिवेदन नै सार्वजनिक गरेका छैनन्। छानबिन समितिकै एक सदस्यले दिएको जानकारी अनुसार ग्याम्पो राख्ने कोठामा गोप्य ढोका बनाउने, चिम फुटाउने, ढोका सहज खुल्ने बनाउने लगायतको षड्यन्त्र उनीहरूले गरेका थिए। कर्मचारीको जिम्मेवारी खटन पटन सुरक्षाको लेखाजोखाको जिम्मा प्रवक्ता अधिकारीको भएको हुँदा मुख्य योजनाकार उनी भएको समितिले बताएको छ। यो घटनालाई हेर्दा उनीहरूलाई सहयोग गर्न कार्यकारी निर्देशक घनश्याम खतिवडादेखि तल्लो तहका कर्मचारीसम्मको संलग्नता यसमा रहेको खुलेको छ। धर्मको नाममा लुट धन्दा मच्चाएर टन्न मोटाएका विकास कोषका पदाधिकारीले आफ्नो गल्ती लुकाउन खोजेको जलरी काण्ड देखिने प्रश्न हुँदै आएको कुरा हो। तर ग्याम्पोमा संलग्न रेवती रमण अधिकारी र गौरीशंकर पराजुलीको विषयमा प्रश्न प्रतिवेदन आउँदा पनि कारवाही हुन सकेको छैन। पशुपति लुट्ने गिरोह बनाएका आफ्नै कर्मचारीलाई कार्यकारी निर्देशक घनश्याम खतिवडाले संरक्षण गर्दा अन्तमा पशुपति रित्तो हुने देखिएको छ। पशुपतिको ग्याम्पोले कहिले न्याय पाउने हो? ग्याम्पो गायब पार्ने यहाँका भ्रष्ट व्यक्तिहरूलाई कहिले कानुनको कटघरामा उभ्याउने हो? पशुपतिमा भएका अन्य भ्रष्टाचार जस्तै ग्याम्पोलाई पनि गुपचुप पार्न लागिएको हो? यो प्रश्नले यति बेला समग्र पशुपतिलाई गिज्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, पशुपतिनाथ मन्दिर, काठमाडौँ।